So, राजकुमार सर हुनुहुन्छ हुनुहुन्न कता जानुभयो बाहिर जानुभयो भने म एक्स स्टुडियो नै आएको अर्ला गएर नआएको क्याफेतिरै होला है क्याफेमै होला सर म कलेज स्तर एक राउन्ड घुमाउनु पाउँछु कि पाउँदैन हल्का फुल्का राजकुमार सरलाई ल्याउनु पऱ्यो है एक राउन्ड हालेर हुन्छ नि है म कति इयरमा थिएँ म 73 हो क्या यहाँ म सरसँग फुटसल खेलिरहेको छु यतातिर देखेँ होला ओ माई गड कसको सिग्नेचर हो योसँग नि आमा 10 वर्ष पुरानो सिग्नेचर छ यहाँ 10 वर्ष पुरानो सिग्नेचर एउटा दुईटा मेरो सिग्नेचर एउटा दुईटा दुईवटा सिग्नेचर पाएँ है 3 सिग्नेचर पाएँ है सिटमा निडेन्जर कोरेछु 10 वर्ष अगाडि अरू त छैन हेर्नुपर्छ हेर्नुपर्छ खोज्नुपर्छ है अरू छैन अब अर्को पालि आउँदा हेर्नु पऱ्यो राम्ररी जानु पऱ्यो म चाहिँ यहाँ हुन्थेँ फर्स्टमा यहाँ धेरै चकचक गर्ने हल्ला गर्ने बोल्ने भएर यहाँ आएर यहाँ नि पाएँ सिग्नेचर मेरो यो नि मेरो सिग्नेचर हो अरू बोर्डमा
छैन, बोर्डमा चाहिँ छैन, बोर्डमा छैन, मेरो सिग्नेचर छैन बोर्डमा। सम्झना बिर्सन सर होइन, म चाहिँ यहाँ बस्थेँ खासमा, फर्स्टमा आएर यहाँ बस्थेँ, फोन चलाउने, हल्ला गर्ने, होइन सबलाई गिजाउने भएर म चाहिँ यहाँबाट सरले मलाई कहिले यहाँ कहिले यहाँ राखिदिन्थ्यो, होइन यता छैन, क्लास हुँदै रहेछ डिस्टर्ब। पढ्दैछ पढ्दै रहेछ यार, डिस्टर्ब गरेन, टुलेट हेर्नु पऱ्यो यार। जाम यहाँ चाहिँ नखोजौँ, मेरो सिग्नेचर हुन सक्छ, मलाई खोज्दैन, टोइलेट सोइलेट देखाउने होइन कि। ल राजकुमार, बुढोलाई भेट्न जाम, बुढोलाई युट्युबमा खिचेर हाल्नु लाग्यो सर, पुज दिनु त सब्सक्राइब माई ब्रदर्स च्यानल, त्यसलाई खिच्नु पऱ्यो सर है, पहिला मोमेक्स किनेको सर तपाईँले, चिनेर राख्नु सर, कस्तो केही नो प्रब्लम, कस्तो फिल हुने रहेछ यहाँ सर, भिडियो देखाएर उता कलेजमा गएर खिचेर आएको, कहाँ कलेज हाम्रो कति खिचौँ है, पानी खाने एकछिन छ भने राजलाई खिच्न पठाएको, राजेश चाहिँ भयो सर, राजेश खत्रै हो क्या तपाईँहरूको, राजकुमार सर राजेश प्लेयरै हो क्या तपाईँको आजकल, राजेशसँग बसिरहेको हुन्छ त अनि
तिनीहरूले सोधेखेरि सर तपाईँलाई कसले तिनीहरूले अनि त्यो अस्ति नै बोलिदिएको तिनीहरूले सोधे नि होइन तिनीहरूले सुन्नु न तपाईँले त्यो ज्याकेट भन्नुहुन्थ्यो नि त पहिला नै मैले भनिदिएको थिएँ अब चार महिना हुँदा पठाइदिन्छ अरे सरलाई भन्नु भन्यो अनि मैले त्यही भन्न आएको आज खासमा चार पिएनमा थिएँ कि म त्यस्तोमा भन्नु टेन्सन दिने होइन कि बहिनीहरूलाई के चाहियो जर्सी चाहियो सर केही चाहियो यो सर्यो जर्सी चाहियो गर्नु भयो हो तपाईँले के खाने होइन तपाईँले के खान्छ भन्नु पहिला म त दिन महँगो महँगो खाइदिन्छु खाएन के भयो मेन्यु दिनु त खान्छु सुनिता सँगलाई त्यहाँ एकजना सरले भित्रै छिटो नदिने जानु पऱ्यो माथि म राजकुमार सरको बेस्ट फिटिङ हुनु मलाई भित्र जानु दिनु भने कि त्यो चस्मा सरले एकछिन जानु नदिएको सर म राजाको नाम लिदिएँ ओ मैले पोखेँ कि खतराको सर भाइरल हुन्छ युट्युबमा सर तपाईँकै हो र क्याफे अनि 100% अनि म नि हाल्छु नि त पैसा हल्का मेरो मेरो नै हाल्छु नि त हल्का पैसा पैसा अब जिरोमा नयाँ खेल्छ त्यहाँ हाल्छ 100% तपाईँ सर हेर्नु न दुईजना यस्तो भयो त म एक्लै त हेर्नै सक्दैन स्कुल जानु परेन म सर अनि हाम्रो कस्तो छ स्टुडेन्ट अहिले एकदम राम्रो होइन धेरै थोरै पहिलाको जस्तो छ कि छैन त्यस्तै हो पहिला सेम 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 हो यहाँ बारिस्टा क्लास नै हुन्छ कोही कोही छ भने पठाइदियो म यहाँ आउँछु नि सर होइन बारिस्टा सिक्न त पहिल्यै सिकेको एकचोटि लेक्चरर काम पनि गरेको एफएल भएपछि के सर किचन हेल्पर बारिस्टा वेटर अनि एउटा के अरे बारटेन्डर हाउस किपिङ गरेन सर अरू त्यो गर्दै लेग साइडमा काम गरेँ छोरी गरेँ लेग साइडमै टाइम बिताएँ अहिले के गर्छ जस्तो नि गर्दैन सर हावा त्यस्तो नगर्ने यहाँ त्यस्तो म हावा छु भन्दा भन्दै हावा गर्ने होइन नि त अब तपाईँसँग रेस्टुरेन्ट चलाउनु पऱ्यो सर काममा राख्नु न मलाई आज मलाई राजेशलाई दिएँ जस्तै जर्सी दिउँ न म त्यो फोटो राम्ररी हेर्छु सर पहिला है सबै हेर्छु है फोनमा सक्दैन तपाईँको फोनमा सर साट्यो फोन घरै साटौँ न मेरो त 10,000 तिनीहरूले कता हाल्छ नि अब होइन त्यहाँ फुटालेर खाऊ भने होइन यतिकै ठिक छ
सर्वम कहाँ यस्तो त्यत्रो धेरैको लाग्ने कि त नि अनि मलाई आएर त्यत्रो धेरै भएपछि छोडिदिनु पर्छ नि पाँच हान्डी रहेँ एक्लैले म गनेर बसेथेँ यस्तो मन दुखेर यार मैले तिन हान्ने बल्ल बल्ल कनि कनि रुई रुई दस हानेको पाँच हानेको तपाईँहरूको पछि त्यो चेन्ज प्लेयर आयो क्या पछि पछि चेन्ज प्लेयर आयो नि त हाम्रो पाँचजना मात्र भयो तपाईँले त पुरा फर्स्टमै पाँच छिराइदियो के अरे हामीलाई त म त हिँडेको हेरेँ तैँले कस्तो हानिरहेको थिएँ मलाई त डर लागिरहेको थियो लाग्छ कि तपाईँले फर्स्टमै पाँच हान्ने मैले तपाईँले पाँच हान्ने चाहिँ बल्ल हान्ने कि मैले त्यो दिनमा अरू किप्पर मन परेको थियो मलाई त्यो किप्परको नम्बर छ नि यसो सेयर गर्नु त सर पहिला जस्तो थियो त्यस्तै छ यार सेम सर पहिला अलिक मोटै थियो के टेन्सन पऱ्यो सर लाइफमा ब्याडमिन्टन खेल्छु नि त प्रब्लम सब्लम छ नि भन्नु केही छैन भा ओभरमा कहिले न्यू खोजे नि कोही खोज्दैन मलाई त हाम्रो गानेको दाई हो भनेपछि कसले छुनु मलाई हिजो सर यो पियनमा नि मङ्के सर पियो चाहिँ छुटेपछि सात वर्षमा गएँ अनि त्यहाँ यहीँबाट उता गयो नि त पहिला धेरै टाइम स्केल गर्दा अनि यही चाहिँ पियो चाहिँ जानु पऱ्यो जस्तो भयो अनि पसेको तपाईँ नरहेछ चस्मा लगाउने सरले एउटा चस्मा लगाउने सरले को बाबु तिमी एकछिन वञ्चितको भयो दाजु एकछिन नरहेछ त्यो पनि म सेभेन्टिसीमा सर यहाँ परेको भन्यो मैले सर अनि मैले जस्तै राउन्ड हाँटेर तपाईँ यहाँ हुन्छ भनेर थाहा थियो मलाई अरू के खान्छ सर एक पिस हान्नु तपाईँले हान्नुहुन्न सर मैले हान्दिउँ मैले सर यस्तो तिनवटा खाइदिन्छु अरूको क्याफेमा एक्लैले यहाँ नि खाइदिउँ सर दाजु हेर्नुहुन्छ पत्ताउनु भयो कि पत्ताउनु भएन मैले तिनवटा मैले त मुमै तिन प्लेट खाइदिन्छु कि सर तपाईँ नि यस्तो त उसले पाँचवटै खाइदिन्छ बारिस्टा पर्नेहरूलाई सिकाइदिए पठाइदिए यहाँ एउटा जक्सन बना केटाहरूले लिएर आइदियो फुटसलमा हो कि जक्सन त फुटसलमा के गर्छ जक्सन भनेको कहिले काहीँ खानाउने भनेको डेन्जरै गुलियो रहेछ सर मेरो यो खाएको डेन्जर गुलियो भयो डेन्जर खाइदिन्छु सर आज यहाँ थोरै तपाईँ लास्टमा जाँदा फोटो खिच्नुपर्छ मसँग तपाईँले है तपाईँको फोनबाट नम्बर चाहिँ कि चेन्ज भयो त्यही हो म कहाँ चेन्ज गर्न सक्छु मेरो सर घरमा स्कुल लाइफ कलेज लाइफ गरेर कपी छ कलेज लाइफमा तपाईँको नम्बर हल्सँग पनि छ स्कुलको लाइफकोमा स्कुल लाइफको साथी छ आफ्नो नम्बर छ कि टिचर कि मिल्ने टिचर टिचर स्टुडेन्ट स्कुल स्टुडेन्टहरू हुन्छ नि त फुटसल खेल्ने केटाहरूको पनि छुट्टी छ कि एउटा पेज एउटा पेज एउटा पेज ट्याक्कै इयर के सर 70, 71, 72 गर्दै छ कि मेरो बहिनीको के छ त टिमर यसो गाली गर्छ कि सर मलाई त नपढ्यो सर सर के पढ्नु आम फेरि जसमा कुन सालको 73, 74 होइन सात वर्ष भएको ब्याक होला एक्जाम दिन पाउँछ कि पाउँदैन सोधेर थ्री र फोर मेरो इलेभेन पनि एकाउन्ट कटेको छैन सर मैले टुवेल्भ पनि एकाउन्ट कटेको छैन कि सर एकाउन्ट नआएर छुटेर छोडिदिएको मैले म सोध्छु त्यो ब्याग भयो भने तलाई त पास गराउनु पऱ्यो पास बनाइदिनुहुन्छ यत्तिकै यत्तिकै त एक्जाममा लाग्नु म लेखेर बनाउनु त साह्रो साँच्चै साँच्चै हो नि त्यही बेला पास गराउनु हेर्नु सर यस्तै खिचिक्क खिचेछु मैले धार नपाउँदैन नि फेरि त्यही बेला पास गराउनु पर्ने थियो लकडाउन भयो नि सर पछि पढ्दा पढ्दा यता
कति दुई वर्ष फेल भइसकेपछि पछि यहाँ पढ्न आएको अनि लकडाउन भएको क्या ट्युसन पढ्दा पढ्दै लकडाउन उता पैसा दिइसक्यो तिन महिनाको एक महिना पढ्यो अनि लकडाउन त्यसपछि त्यस्तै भयो तपाईँले बोलाएको थियो मम्मीले नि भन्थ्यो तिनीहरूले नि भन्थ्यो म आएन कि भनेर आएन सर लकडाउन देख्ने बित्तिकै कस्तो हुन्थ्यो भित्रभित्र गोली लाग्यो जस्तै सर होटल म्यानेजमेन्ट भन्ने राख्नुभयो कि भएन राख्नुभयो हट्यो पढ्नुपर्छ क्या सर मैले त्यसमा एकाउन्ट हुन्छ कि भन्दा सर हुन्छ नि हुन्छ है भयो पढ्दैन सर यो एकाउन्ट नहुने हुँदैन सर सब्जेक्ट हुँदै हुने आर्ट्स हुन्छ आर्ट्स के हो त्यो भनेको आर्ट्स भनेको इङ्ग्लिस नेपाली सोसियोलोजी एकाउन्ट हुँदैन हुँदैन त्यो खोजिदिनु न सर कलेज गर्दा खोजिहाल्छ पोखरामा पनि छ कि काठमाडौँ जति नै छ कहिले खेल्ने त म्याच हो म्याच खेल्ने शनिबार अब बिदा हुँदैछ एक हप्ताबाट एक दुई तिन चार दिन बिदा हुन्छ त्यसमा एक दिन खेलौँ नि भनेको छ सरलाई पुरा भिभिडमा देखेको म पुरा भिडियो अरे कोचिङ हालेको अरे एक गोल खाएको अरे पढाइदिएर के भएको सर लास्ट इयर तपाईँको उसमा हाऱ्यो नि त रङशाला सेलेक्ट भएको है म वहाँ गएर उता के अरे त्यही दिन जोमसम्म जानुपर्ने थियो बच्चाले र हारेछ दुई एक भयो दुई एक सुरुमा फेरि ए तिन दुई भएर हारेको सुरुमा यिनीहरूले दुई हानेको थियो पछि तिन हान्थ्यो कोच राम्रो नभएर झ्याउ भयो कि साला दुई हानिसकेपछि त जसरी जित्थ्यो नि सर यो हाम्रो पहिला हामी पढ्दा के एघाउन्ड सेक्सनमा होइन हामीलाई इङ्ग्लिस पढाउने सरलाई मैले उहाँ देखेको थिएँ क्या प्रतिभामा गार्ड मामालाई पनि प्रतिभामा देखेको थिएँ अनि एघाउन्ड सेक्सनमा लाइब्रेरीमा बस्छ नि विजय सर त्यसलाई पनि तल देखेको थिएँ कि मलाई चिनेन कि मैले बोलाउँदै पनि बोलाएन मैले चिनेँ तिनीहरूले चिनेन मलाई किन गर्थ्यो र पर्टिमामा लास्ट इयर स्पोर्ट टिचरको लागि इन्टरभ्यूमा पुगेको थिएँ सर म के लेख्न लाउने पो सर कामको लागि नि लेखेर चाहिँ पास भयो इन्टरभ्यूमा फेल भयो पर्टिमामा लास्ट इयर तपाईँ छैन त्यो पुग्नु मर्निङ खेल्छ म त कलेज हुन्छु नि त मलाई सेक्युरिटी बनाइदिनु न पे त बनाइदिनु हुन्न सेक्युरिटी गार्ड जस्तो देखिन्न सर मलाई हेर्नु न देखिँदैन सर उनीहरूले झिलन छन्ड्याल भन्ने कुन इयरको हो अजित भाइ अगाडि पछाडि काली काले भाइमा आउने त्यो भाइ नि म पहिला उता पश्चिमाञ्चलबाट यता आएँ नि त्यो भाइ न्यु ग्यालेक्सीमा छोडेर यता आइरहेछ क्या छन्त्याल हो मेरो बाघ हो कुन चाहिँ भाइ हो त्यो मान्छेको मान्छे पर्ने आइरहेछ म फुटसल खेल्छु सर बेला बेला तपाईँसँग अरू गाडी बोलाउँछु सर अनि अजित भाइ नि अजित भाइ मैले रिसेन्टली हो विजय त अस्ति हो त विजयहरूको टुर्नामेन्ट हुँदा नि भेटेको होइन सर फुटसलमा यहाँमाथि विजयले तपाईँलाई पिट्नु गएको होइन सर एकचोटि स्टोरी स्टोरी आएको होइन सर यस्तो गरेको मलाई रिस उठेको सर म बाहिर धन्नै म भित्र आएर पिट्दै थिएँ विजयलाई सरलाई यस्तो छाडी यस्तो देखाएको थियो त्यसले मलाई रिस उठ फिटेको सर गेममा इमोसनली त्यस्तो भइदिन्छ तर मलाई तिमीलाई धुपी हान्थ्यो कि सर खाइदियो केटाहरूले के खाइदिउँ सर म तपाईँले क्याफेमा भन्नु आउँछु खाइदिउँ भन्छ खाइदिउँ खाइदिउँ लस्सी खाइदिउँ अनि डिनाले के भन्यो तिनीहरूले गाली गर्छ आएर सर टेन्सन दिन्छ आएर अहिले सर मैले बच्चा भन्छ सर मलाई म बच्चा सोच्छु सर होइन नि बच्चैहरू ए सर बच्चा नभन्नु न मलाई बुढो भन्नु दाजु साजी आइसक्यो हेर्नु भाइ अनि ज्याकेटको कुरा गरेपछि के चिना दे बहिनीले के भन्यो चिना बहिनीले के भन्यो म हस्टेल धेरै पहिला नै हो कुरा गरेको हुन्छ म जाडोमा
महिना पर्दा भन् दिन्छु भन्नु भन्थ्यो दिन्छु भन्दैन सधैँ सर सोधेर भन्थ्यो भने मैले सोधेको बिना महिना डेन्जर सम्झेको भन्नु धेरै याद आयो त्यस्तो कम्ती काटेको छ भन्थ्यो बर्थडे मनाउनु पऱ्यो अहिले यो वर्ष अर्को महिना आउँछ है कति कति हो बोल्नु भदौमा कति कति बोल्नु आइसक्यो तपाईँ हामी किन पन्ध्र किन कति कति डुब्नुहुन्छ भाइलाई भन्नु अहिले लेट लेट पाँच बजेपछि तपाईँ क्याफे मेरो हामी मोटेवाला बिहान तालले दिनुहुन्छ नि अनि कति राख्छ सक्नु मलाई खर्च सक्छ साथै सक्छ सर मोमो चाउमिन हुन्छ कि हुँदैन है मोमो चाउमिन नभएपछि त भएन नि त मेरो साथीहरूलाई त मेरो साथीलाई मैले मोमो चाउमिन जस्तै राम्रो ऱ्यामिन टाइपको हुन्छ त्यो बनाउने चाहिँ मिठो हुन्छ त्यही नै हुँदैन भन्सिनमा आउँदैन सर होइन केक काटेर धान्यो कफी सफी खाने धान्यो अर्को ठाउँमा पार्टी गर्नु सञ्चाल भाइ नै यहाँ आउँछ भने अरूलाई थाहा हुन्छ नि त एउटा भिडियो बनाएर सबै हालिदिन्छ अहिलेको लेजेन्डको लागि परन्तु कलेजमै खानु कलेजमै खानु कि घर नभएर खानु पऱ्यो कलेजमा मसुर इन्दुर खाने हो सर आजकल हेरेर खा ध्यान यस्तो होइन सर अर्को डिस्को डिस्कोमा डिस्कोमा राजकुमार सरको भाइ नै डिस्कोमा कि सर डिस्कोमा नखाने सर खान्छु या मजा आउँछ अलिक मजा आउँछ तपाईँ खानुहुन्न सर कसलाई दिनुभयो त अनि त्यो अरूलाई भनेपछि भ्याउने नै आउँदेखि तपाईँले खान्छ नि भ्याएको त अनि लोकल नै खानुहुन्न के खानु सर एप्पी जुस लिएर भेट्न आउने म मिक्स जुस सर बच्चा आउँदै त्यसरी देखेँ स्टुडेन्ट त्यस्तो तिम्रो दाइले कहिले गरेछ जिस्केको सर जिस्केको तँ मेरो सर्टिफिकेट टिकट दिनु न मलाई टिकट दिनु न तपाईँ बनाउनु तपाईँले होइन अहिले म एकचोटि ब्याग खोल्यो भने म सर्ट दिन्छु 76 ए अस्मिता त्यो सिग्नेचर तपाईँकै हामीलाई गीत कसको सिग्नेचर कि तपाईँकै हामीलाई मास्क त हुनु पऱ्यो नि त नि मास्क त हुनु पऱ्यो साइबरतिर गएर सबैले बनाएर थापेर सिग्नेचर हामी दिनु न त्यस्तो चल्दैन चल्दैन है मास्क चाहियो नि त पहिला त्यो कहिले काहीँ त्यो उच्च माग्यो त्यति बेला मास्क खोज दियो भने त तिमी समात्यो भने मलाई पनि समात्छ नि सर ढ्याएको जे भयो भने भयो भने चाहिँ त अहिले बी प्लस तँलाई मैले पास छ अरूलाई पास गरेँ तँलाई गराउन सक्दैन सर बी प्लसवाला बनाइदिने भने बी प्लसहरू बनाइदिनु हुन्छ नि म पहिलातिर मार्क्स तिमीसँग मार्कसिट कतिवटा छ खोज त त्यो खोजेस्टवालाको मेरो सर त्यहाँ घरमा हेर्नुपर्छ एउटा कोठामा मेरो दुईवटा कोठा पुरानो कोठामा पिएचएस र बनगाममा पढेको सब छ म खोजेर तपाईँलाई भन्छु फेरि तपाईँको नम्बर टिप्नु पऱ्यो यार सर फेरि यहाँ